आदरणीय दर्शकहरू नमस्ते, म मधुकर अधिकारी। आज हामी मेरिल्यान्ड जनरल एसेम्ब्लीको हालै सम्पन्न सेसनको लेजिस्लेटिभ अपडेटको बारेमा चर्चा गर्न गइरहेका छौँ। मेरिल्यान्डको जनरल एसेम्ब्ली 350 वर्ष पुरानो छ र यो पटकको सेसन 442 सेसन सम्पन्न भएको छ। सन् 1776 अमेरिका स्वतन्त्र हुँदै गर्दा मेरिल्यान्ड जनरल एसेम्ब्ली 141 वर्षसम्म सञ्चालन भइसकेको थियो। आजको डेटमा करिब 60 लाख मेरिल्यान्डरहरूलाई कानुन निर्माण गरेर यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक लगायत हरेक पक्षमा विभिन्न कानुनहरू तर्जुमा गर्दै बजेट समेत निर्माण गर्ने यो मेरिल्यान्ड जनरल एसेम्ब्ली अत्यन्त महत्त्वपूर्ण एसेम्ब्ली हो। यही एसेम्ब्लीमा विगत 3 वर्षदेखि नेपाली मूलका ह्यारी भण्डारीले मेरिल्यान्ड डिस्ट्रिक्ट 8 डेमोक्रेट पार्टीको आधिकारिक प्रतिनिधि भएर निर्वाचित हुनुभएको छ। उहाँ अमेरिकाको मूलधारको राजनीतिमा निर्वाचित हुने पहिलो व्यक्ति हुनुहुन्छ। आउनुहोस् उहाँसँग मेरिल्यान्ड जनरल एसेम्ब्लीको ताजा अपडेटको बारेमा हामी कुरा गर्छौँ। ह्यारीजी, यहाँलाई स्वागत छ। थ्याङ्क यू मधुकरजी, थ्याङ्क यू भेरी मच। तपाईँ मेरिल्यान्ड जनरल एसेम्ब्लीको तेस्रो कार्यकाल अहिले पुरा गर्नुभएको छ, तपाईँले बिल पनि पास गर्नुभएको छ, सँगसँगै तपाईँ एउटा ऐतिहासिक पृष्ठभूमिमा अर्थात् अमेरिकाका फाउन्डिङ फादरहरू जेफरसन, जर्ज वासिङटन जस्ता दिग्गजहरू हिँडेको जुन स्थान छ मेरिल्यान्ड जनरल एसेम्ब्लीमा, त्यसमा सेवा गर्दा तपाईँलाई कस्तो अनुभूति भइरहेको छ खास? थ्याङ्क यू मधुकरजी, एब्सोल्युटली इट्स माई अनर र आइम भेरी मच हम्बल्ड फर द अपर्च्युनिटी। मेरो कन्स्टिट्युएन्सहरूले मलाई जुन यो मौका दिनुभयो, एभ्री डे तपाईँको आई डु रिमेम्बर उहाँहरूको योगदान एउटा राजनीति गर्नेहरूको लागि, समाजसेवा गर्नेहरूको लागि। जेनरल एसेम्ब्ली एउटा तीर्थस्थल जस्तो पनि हो र मैले चुनाव जितेपछि स्पिकर लेट स्पिकर बुस बित्नुभयो, मेरो हात समातेर भन्नुभएको थियो कि यी हलवेहरूमा ले गर्दा कानुन बनाउँदै गर्दा कहिल्यै पनि मलाई बोर लाग्दैन। र आज म उहाँले आफ्नो उदाहरण दिएर भन्नुभएको थियो कि आफ्नो अनुभवहरू सुनाउँदै भन्नुभएको थियो, यसरी जेफरसन, जर्ज वासिङटन ले अमेरिकाको सपना देखेको त्यही ठाउँमा, तिनै हलवेहरूमा, तिनै च्याम्बरहरूमा बस्दै गर्दा इट्स भेरी मच अनर्ड। र बेसिकल्ली मभन्दा अगाडि जसले यो बाटो यो मार्गनिर्देश गर्नुभयो स्वतन्त्रताको लागि होला, इक्वालिटीहरूको लागि होला, उहाँहरूप्रति म एकदम नमन पनि गर्छु मधुकरजी। मेरिल्यान्ड जनरल एसेम्ब्लीमा तपाईँ हेल्थ एन्ड गभर्मेन्ट अपरेसन कमिटीमा पनि हुनुहुन्छ। गत 1 वर्ष कोरोना भाइरसको कारणले विश्व समुदाय नै आक्रान्त भइरहेको बेला मेरिल्यान्ड जहाँ जन हपकिन्स जस्ता युनिभर्सिटीहरू छन् जसले रिसर्च मेडिकल सेक्टरमा रिसर्च गर्नको लागि धेरै ठुलो महत्त्वपूर्ण योगदान पनि दिएको छ वर्षौँ वर्षदेखि, तपाईँले वास्तवमा यो कोरोना भाइरस जुन सँग जुझ्नको लागि मेरिल्यान्डले चालेका कदमहरू चाहिँ कसरी हेर्नु भएको छ, खास गभर्मेन्टले कसरी अपरेसन गर्यो यसलाई? थ्याङ्क यू। अब यो छोटो समयमा पुरै अपरेसन डिस्क्राइब गर्न त अत्यन्त गाह्रो हुन्छ, तर पनि जब पेन्डेमिक सुरु भयो म आफै हेल्थ एन्ड गभर्मेन्ट अपरेसन्स कमिटीमा पनि भएको कारणले हाम्रो एकदमै राम्रोसँग कोअर्डिनेटिङ हामीले क्याम्पेन गऱ्यौँ र यसमा चाहिँ हाम्रो गभर्नर, वी आर भेरी मच ग्ल्याड
कि गभर्नरले चाल्नु भएको कदम, त्यसमा मेरिल्यान्ड जेनरल एसेम्ब्लीले चालेको कदम, अब हेल्थ सेक्टरमा मेरिल्यान्ड धेरै नै अगाडि आउँछ, त्यहाँको हस्पिटलहरूले चालेको कदम, यो सबै एउटा कोअर्डिनेटिङ क्याम्प पनि भन्नुपर्छ। र इट्स अ भेरी वन्डरफुल जुन इन्टिग्रेटेड किसिमको एउटा सिस्टममा हामीले काम गर्न सक्यौँ, मलाई लाग्छ आई थिङ्क वी डिड वेल, जुन नेसनल रूपमै तपाईँको चाहिँ नै रेकग्नाइज भएको छ अमेरिकामा। तपाईँको तपाईँहरूको सेसन अर्थात् मेरिल्यान्ड जनरल एसेम्ब्लीले गर्ने विभिन्न काममध्ये सबभन्दा मेजर काम भनेको बजेट बनाउने र बजेट पास गर्ने पनि हो। तपाईँको यो पटकको बजेट चाहिँ लास्ट इयरको भन्दा अलिकति बढेको पनि थियो र यसले वास्तवमा जुन कोरोना भाइरसका कारण एफेक्टेड जसले जब गुमाएका थिए, कम आम्दानी भएकाहरूलाई डाइरेक्ट पेमेन्ट पनि गरेर मेरिल्यान्डले अर्को रेकर्ड पनि कायम गरेको छ। तपाईँको के लाग्छ यसमा चाहिँ खास मेरिल्यान्डमा चाहिँ कसरी बजेटको आकार पनि बढ्न सफल भयो र सिटिजनहरूलाई डाइरेक्ट पेमेन्ट पनि गर्न मेरिल्यान्ड सरकार अर्थात् मेरिल्यान्ड राज्य सरकार सफल भयो, यसमा चाहिँ तपाईँले के कसरी सम्पन्न भयो जस्तो लाग्छ? यो चाहिँ सबैभन्दा ठुलो कुरा त अब मेरिल्यान्ड आफै पनि एउटा वेल्थको हिसाबबाट अमेरिकामै सबैभन्दा धनी स्टेटभित्र आउँछ। अब जिडिपीकै कुरा गर्दा पनि अलिकति हामी राम्रै छौँ, तपाईँको ओभर 400 बिलियन डलर हाम्रो जिडिपी छ तपाईँको, र यसमा हामीसँग जुन रेनी डे फन्डमा हामीसँग पैसा थियो त्यसले पनि केही काम गर्यो। ओभर बिलियन डलर जति हामी जेनरल एसेम्ब्लीबाटै तपाईँको फ्यामिलीजहरूलाई बिजनेसहरूलाई दिन सफल भयौँ। र बेसिकल्ली अब हाम्रो रेभेन्युजको स्रोत भनेको चाहिँ तपाईँको इन्डिभिजुअल इन्कम, रिटेल सेल्स ट्याक्स भयो, अब स्टेट लटरिजहरू, यो चाहिँ नि मेजर चाहिँ तिनवटा लार्जेस्ट स्रोत हो। अब त्यसमा चाहिँ जेनरल तपाईँको चाहिँ नि कर्पोरेट इन्कम ट्याक्सेसहरू, अदर बिजनेसबाट आउने ट्याक्सेसहरू त्यो त चलि नै हाल्छ। अब त्यस्तै स्पेसल फन्डहरू, तपाईँको रेभेन्युजहरू जुन कारहरू, बोट रजिस्ट्रेसन इत्यादि गरेर स्टेट अफ प्रपर्टीहरूबाट पनि तपाईँको आउँछ। त्यसमा चाहिँ धेरै तपाईँको गभर्मेन्टले सब्सिडी दिएको कारणले त्यति राम्रो चाहिँ भएन। अब फेडरल फन्ड त छँदैछ, ब्लक ग्रान्ट भन्छ, मेरिकेयर र बेसिकली हाइवेमा फेडरल फन्डले हेर्छ। र पछि चाहिँ हामीले चाहिँ नि हामीले नेक्स्ट इयर लास्ट इयर जेनरल एसेम्ब्ली हाम्रो अलिकति छिटो तपाईँको हामीले छोड्यो यो कोरोनाको कारणले, र वी आर नट एक्सपेक्टिङ कि अब स्टेटको बजेट कस्तो हुन्छ भन्ने, तर पनि इट वाज वन्डरफुल हाम्रो स्टेटले वास्तवमा डेटाले चाहिँ जेनरल एसेम्ब्लीमा बजेटै आइसकेपछि पनि फेरि गभर्नरले ओभर क्लोज टु 2 बिलियन डलर चाहिँ एक्स्ट्रा रेभेन्युज आएर मलाई लाग्छ ओभर 50 बिलियन डलर भन्दा बढीको बजेट चाहिँ हामीले ल्याउन सफल भयौँ। यो पनि एउटा कलेक्टिभ एफोर्ट हो तपाईँको, एउटा ट्रस्ट इन्स्टिट्युसनहरूको, त्यसपछि यहाँको बिजनेसहरूले पनि डेफिनेटली धेरै सफरहरू त भए। अब हाम्रोमा एउटा कर्पोरेट अलिकति बढी पनि छ तपाईँको मधुकरजी, हाम्रो फेडरल धेरै अफिसहरू अब डिसीको आडमा पनि भएको कारणले, वास्तवमा भन्यो भने डिसीको एरिया पनि मेरिल्यान्डकै एरिया हो होइन, त्यही भएर हाम्रा एउटा पोर्टको कारण हो, धेरै कुराहरू छ र हामीले हेल्प गर्न सक्यौँ मेरिल्यान्डरहरूलाई, द्याट्स वन्डरफुल। जुन 60 लाख मेरिल्यान्डरहरू तपाईँहरूले सेवा गर्नुहुन्छ, नागरिकहरू, उनीहरूलाई डाइरेक्ट पेमेन्टदेखि हरेक सब्सिडी दिने, विशेष गरी व्यवसाय अलिकति बन्द भएका मानिसहरूलाई त छँदै थियो, त्यसबाहेक पनि एउटा चाहिँ मलाई अलिकति जिज्ञासा राख्न खोजेको, अनडकुमेन्टेड जो माइग्रेन्ट छन् उनीहरूलाई पनि तपाईँहरूले चाहिँ केही ट्याक्स क्रेडिट दिने, केही सुविधाहरू दिने जस्तो गर्नुभयो र तपाईँले त्यसमा भोटिङ पनि गर्नुभयो। तपाईँको डिस्ट्रिक्टको नेचर हेर्दा र तपाईँले गरेको त्यो भोटिङ गर्दा तपाईँलाई अलिकति कतै मनमा कस्तो अनुभूति भयो वास्तवमा? होइन, अब हेर्नुहोस्, मलाई त्यति गाह्रो लागेन किनभने मेरो काम भनेको भल्नेबलहरूलाई हेल्प गर्ने काम हो बेसिकल्ली। अब यो पेन्डेमिकको बेला पनि हो, अब उहाँहरू पुरै अनडकुमेन्टेड, उहाँहरूको स्ट्याटस अनडकुमेन्टेड स्ट्याटस भए पनि उहाँहरूले ट्याक्स चाहिँ तिर्नुहुन्छ। तपाईँको EIN नम्बर डिफ्रेन्टबाट उहाँहरूले डिफ्रेन्ट पद्धतिबाट ट्याक्सहरू तिर्नुहुन्छ,
त्यो कुरा लेट्स मेक इट स्ट्रेट. अब उहाँहरूको अवस्था जस्तो सुकै भए पनि बच्चाहरू त कुनै वान गो देम हङ्ग्री अन द स्ट्रिट नि मधुकरजी. र यो देश त इमिग्रेन्ट्सको देश हो. तपाईँको 1635 सेन्ट मेरिज सिटीमा आर्क र डोब आएका थिए. पहिलो सेटलरको रूपमा त्यसले तपाईँको चाहिँ युरोपबाट मान्छे लिएर आउनु भएको थियो. त्यस भइसकेपछि को कति ढिलो आएर छिटो आयो भन्ने भन्दा पनि जो मान्छे अप्ठ्यारो अवस्थामा छ, जो बच्चाहरू अप्ठ्यारो अवस्थामा छन्, आखिरी उनीहरू स्कुलमा जान्छन्, एस्पिरेसन त त्यही नै हो, सबैको अमेरिकाको ड्रिम त त्यही नै हो. त्यो भएको कारणले एज एन एजुकेटर पनि मैले त्यसमा खासै मैले आफ्नो इलेक्सन्सहरू हेर्नुभन्दा पनि मलाई त्यो एथिकल क्वेसन लाग्यो. इट वाज भेरी डिफिकल्ट भोट वास्तवमा. मलाई त्यसमा अलिकति बढी एट्याक पनि भयो. तर कहिले काहीँ चाहिँ यु हेभ टु गो विथ यर हार्ट मधुकरजी. सो देयर वर अ लट अफ बिल्स द्याट आई निड टु गो विथ द हार्ट. तपाईँको डिसिजन मेकिङ कहिले काहीँ गाह्रो हुन्छ. तपाईँलाई इकेजी गर्नु जत्तिकै तपाईँको हार्टमा छाम्ने कुरा पनि हुन्छ. इट्स नट इजी. इट्स अ भेरी काइन्ड अफ स्ट्रेस टेस्ट तपाईँ कहाँ उभिनुहुन्छ भन्ने कुरामा. तर अब म वेल घरमा आएर तपाईँको मजाले सुत्न पऱ्यो नि. तपाईँले एथिकल्ली राम्रो काम गर्नुभयो भने एटलिस्ट तपाईँ यु क्यान स्लिप मधुकरजी. एक्ज्याक्टली. तपाईँले अहिले जुन मेरिल्यान्ड जनरल एसेम्ब्लीको संरचना छ त्योभित्र करिब 3,000 बढी बिलहरू प्रस्तुत भएको मैले त्यो डेटा हेरेको थिएँ. त्यसमा तपाईँले केही बिलहरू पास गराउन सफल हुनुभएको छ. वास्तवमा त्यो बिलहरू पास गर्न तपाईँले कस्तो तरिकाले चाहिँ बढी इन्भल्भ हुनुभयो, तपाईँ कसरी चाहिँ र कस्ता कस्ता बिलहरू चाहिँ यो चोटि पास गर्नुभयो तपाईँले, खास चाहिँ तपाईँको इनिसिएसन? होइन, अब यो मैले यो वर्ष मेरो सबैभन्दा प्रोडक्टिभ वर्ष रह्यो तपाईँको. र तपाईँले भनिहाल्नुभयो बिल पास गर्ने, कानुन बनाउने भन्ने कुरा अत्यन्त गाह्रो कुरा हो. अब त्यसमा मैले चाहिँ बेसिकली इन्टरिममा धेरै नै मेरो अफिसले म मात्र भन्दा पनि मेरो स्टाफहरू पनि इन्भल्भ हुनुहुन्थ्यो. हामीले रिसर्च गऱ्यौँ तपाईँको र रियल्ली कहाँनिर प्रब्लम छ भन्ने कुरा इम्पोर्टेन्ट हो. र मैले ल्याएका धेरैजसो बिलहरू यस वर्ष चाहिँ जेनरल एसेम्ब्लीबाट दुइटैबाट पास गर्नु पऱ्यो. संसदको दुइटै सदनबाट पास भए. यसमा 5 बिलहरू पास भए. 3 बिलहरू मेरो कन्ट्रीमा आएका बिलहरू बिगर लेजिस्लेसनमा तपाईँको चाहिँ नि रोल आउट भए. र सबैभन्दा बढी मैले काम गरेको र मिडियाले कभर गरेको र अमेरिकामै पहिलो बिल सेक्स अफेन्डर सम्बन्धी बिल भयो. अब त्यो बिल अब मेरिल्यान्डमा कुनै पनि सेक्स अफेन्डर रेजिस्ट्रीमा भएको विद्यार्थीहरू यहाँको प्राइभेट मन प्राइभेट स्कुलहरूमा जान पाउँदैन. उनीहरूलाई चाहिँ स्पेसल रूपमा अल्टरनेटिभ रूपमा चाहिँ अरू अरू किसिमबाट चाहिँ एजुकेसन पाउने त्यो व्यवस्था चाहिँ भयो. अब यसको लागि अत्यन्त गाह्रो पनि भयो. सेनेटर क्याथी क्लाजमारले सेनेटमा यो बिल क्रस फाइल गर्नुभएको थियो. यो मैले प्री फाइल गरे बिल हो हजुरको. एक वर्षभरि मैले काम गरेँ यसमा. मेरो आफ्नै डेलिगेट साथीहरू पनि मेजोरिटी लिडर एरिक लुटकीदेखि हाउस जुडिसियरी कमिटीको चेयरहरू र सेनेट जुडिसियल प्रोसिडिङ कमिटीको चेयरहरू विल स्मिथदेखि लिएर धेरैको यसमा हात भयो. तपाईँको एउटा बिल त्यो भयो. अर्को बिल चाहिँ मैले र हामीले चाहिँ यो गभर्नरको डेस्कमा गइसकेका छ यो बिल चाहिँ. र अर्को बिल चाहिँ मैले वर्कर कम्पेन्सेसन बेनिफिट्स भनेर बाल्टिमोर काउन्टीको करेक्सनल अफिसरहरूलाई तपाईँको अरू जुरिस्ट्रिक्सनहरूसँग प्यारिटीमा ल्याउनको लागि र उनीहरूलाई टियर टू खालको सुविधा पाउनको लागि मैले यो बिल पनि मैले पास गरेँ. र यसको प्रेसिडेन्ट बाल्टिमोर काउन्टी फेडरेसन पब्लिक इम्प्लोइज जन पिकदेखि लिएर अमेरिकन फेडरेसन अफ टिचरको मेरिल्यान्ड शाखाको पनि एकदमै ठुलो यसमा रोल रह्यो. र अर्को 2 बिलहरू चाहिँ मैले त्यो पनि पास गरेँ. यसमा चाहिँ एउटाले चाहिँ टेम्पोररी लाइसेन्स दिने फिजिकल थेरापिस्टको लागि र जसले चाहिँ रिक्वायरमेन्टहरू फुलफिल गरेका छन् र हामीले एक्जाम डेट यो कोरोना भाइरसको कारणले अलिकति हामीलाई हेल्थ सेक्टरमा अलिकति स्क्यारसिटी पनि छ हेल्थ प्रोफेसनलहरूको र त्यसको लागि यो बिल पास भयो. अर्को बिल एउटा डिपार्टमेन्टल बिल थियो हजुरको, त्यो बिल पनि हजुरको पास भयो. र यसरी चाहिँ इन्भाइरोमेन्ट हेल्थ स्पेसलिस्ट सम्बन्धी बिल थियो, त्यसलाई स्पेसल फन्डबाट जेनरल फन्डमा सार्ने त्यो बिल थियो. सो आई वाज एबल टु पास अल्सो लोकल बिल
त्यो बाल्टिमोर काउन्टीको लिकर बोर्डको एउटा लोकल बिल पनि मैले त्यहाँ पास गर्न सकेँ. र थ्री अफ द बिल्स जुन बिगर बिलमा रोल आउट भयो, एउटा त पहिला सिसिबिसीकै बिल कम्युनिटी कलेजमा कलेक्टिभ बार्गेनिङ युनिटको लागि मैले लगेको बिल पास भएको थियो. त्यसपछि मेरिल्यान्ड जेनरल एसेम्बलीले स्टेट वाइड बिल ल्यायो र मैले चाहिँ मेरो बिल चाहिँ त्यसमा सेक्रिफाइस गरेँ, जुन चाहिँ पहिलो नै भयो, विच इज भेरी इम्पोर्टेन्ट हजुरको. अब त्यसपछि हजुरको त्यस्तै गरेर अर्को अर्को बिल मेरिल्यान्डको पुलिस रिफर्मको पुलिस एकाउन्टेबिलिटी बिलमा, जसले चाहिँ हाउस माइनोरिटी लिडर निक किप्कीले पनि त्यहाँ हेल्प गर्नुभएको छ, र लाइक अलमोस्ट बाई पार्टिसनै त्यो पुरै भएन, त्यो त्यसका पनि बिलका 90% कन्सेप्टहरू मेरो बिलकै छन् हजुरको. सो इट वाज वन्डरफुल तपाईँको. र नट एभ्रिथिङ आई सबमिटेड दिस इयर पास्ट तपाईँको, बेसिकल्ली वुमेन हस्पिटल प्रोग्रामको एउटा बिल थियो, त्यसमा खासै हियरिङ हुन सकेन, र अर्को बिल हियरिङ त भयो, इट डिन मुभ आउट है कमिटीबाट, मुभ आउट भएन, र अर्को चाहिँ दसैँको बिल थियो तपाईँको, यो यो बिल पनि पास भएन. र आई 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 स्टार्टेड अ लट अफ ग्राउन्ड वर्क तपाईँको, र यसरी चाहिँ रेसियोको हिसाबमा भन्दा आइएम वान अफ द मोस्ट एकम्प्लिस लेजिस्लेचर 2021 चाहिँ, र आइएम स्योर ग्ल्याड मधुकरजी. आदरणीय दर्शकवृन्द, हामी अहिले मेरिल्यान्ड जनरल एसेम्ब्लीको लेजिस्लेटिभ अपडेटमा तपाईँहरू सामु छौँ, र यो हाम्रो लाइभ प्रत्यक्ष प्रसारण ई नेप्लिज, एभरेज टाइम्स र नेपाली ड्यासपोराले गरेका छन्। तपाईँले जुन दसैँ बिलको जुन इन्ट्रोड्युस गर्नुभएको थियो र त्यो चाहिँ हाउसमा अहिले अझै पनि रिमेनिङ बिलको रूपमा छ जस्तो मलाई लाग्छ, तपाईँले दसैँ बिल चाहिँ खास कुन उद्देश्यले चाहिँ लिएर आउनु भएको थियो खास चाहिँ? अब यो हेर्नुहोस्, लेजिस्लेसन लेजिस्लेसन तपाईँले दर्ता गर्ने बित्तिकै सबैभन्दा ठुलो कुरा त यसले डिस्कोर्स क्रिएट गर्छ होइन. अब डिस्कोर्स क्रिएट गर्दा बित्तिकै त्यसमा हियरिङ हुन्छ, कमिटीमा हियरिङ हुन्छ, सब कमिटीमा हियरिङ हुन्छ. तपाईँले कुनै पनि बिल प्रस्तुत गर्नु भनेकै एउटा खालको लडाइँ तपाईँले जित्नुहुन्छ. अब यो त अमेरिकामा हामी बसिसकेपछि हाम्रा बच्चाहरू, हामीले नै एउटा सेल्फ कन्फिडेन्स यो मेरो पनि हो भन्नको लागि त तपाईँको पनि त त्यहाँ कुराहरू रिफ्लेक्सन त देख्नु पऱ्यो नि त हजुरको, होइन. यद्यपि हामी पपुलेसनको आधारमा एजियन पपुलेसनहरू कम छ होइन, कम छ स्वाभाविक हो, तर अब एज अ एजियन अमेरिकन पेसिफिक आइल्यान्डरको एउटा अकसको अहिले त म भाइस चेयर नै छु, मेरो अब्लिगेसन के हो भने दसैँ मात्र होइन अरू पनि त्यस्ता खालका कल्चरल कुराहरूलाई ल्याएर रेकग्नाइज गर्नुपर्छ भन्ने कुरा म त्यसको एउटा डेमोक्राट पार्टीको पनि मेम्बर भएको कारणले, डिभर्सिटी स्ट्रेन्थ भएको कारणले, हामीले जुन कुरा प्रिच गर्छौँ नि मधुकरजी, त्यो कुरालाई हामीले प्र्याक्टिसमा पनि ल्याउनु पर्यो भन्ने नै हो एउटा चाहिँ. अर्को कुरा, मेरो बिलले चाहिँ दसैँलाई एउटा इम्पोर्टेन्ट तपाईँको चाहिँ कमेमोरेसन डेको रूपमा एजियन अमेरिकन रेजिडेन्ट्सले मेरिल्यान्डमा मनाउने भन्ने थियो हजुरको, त्यो चाहिँ डिड नट मेक आउट अफ द कमिटी, तर ग्राउन्ड वर्क चाहिँ मैले प्रशस्तै गरेँ. र यो वर्ष चाहिँ जुन टिम हलिडे हामीले चाहिँ रेकग्नाइज गरौँ, त्यसको लागि 30 वर्षदेखि तपाईँको बिल थियो, र आई विल वर्क हार्ड टु गेट दसैँ रेकग्नाइज नेक्स्ट सेसन तपाईँको. सो इट्स अ प्रोसेस होइन, यसको टाइम लाइन भन्ने हुँदैन, कहिले 10 वर्ष लड्नुपर्छ, कहिले 20 वर्ष लड्नुपर्छ, यो लडाइँ जबसम्म तपाईँले हार्नुहुन्न तबसम्म तपाईँ लडिराख्नुपर्छ, तपाईँ जबसम्म तपाईँ ग्राउन्डबाट बाहिर निस्किनुहुन्न नि मधुकरजी, त्यो हारेको तपाईँको बेसिक द ग्राउन्ड वर्क. किनभने मैले पास गरेको इभन सेक्स अफेन्डरको बिलहरूदेखि लिएर धेरै बिलमा पनि मैले 2-3 वर्षदेखि काम गरेका बिलहरू छन् हजुरको, होइन. अब यसमा चाहिँ मोर अझै कम्युनिटी साथीहरूको, नेपाली कम्युनिटी साथीहरू, अझ कोलिएसनको साथीहरू, एजियन अमेरिकन कम्युनिटीको साथीहरूको अझ मलाई बढी सहयोग चाहिएको छ, तपाईँहरूको अझ मलाई बढी सहयोग चाहिएको छ, एडभोकेसीको सेवालमा पनि धेरै सहयोग चाहिएको छ, र यो बिलमा जो नेपाली कम्युनिटीबाट गएर हाम्रो स्कुलमा पढ्ने नानीहरूदेखि लिएर यहाँको तपाईँको नाम भन्दा मैले बिर्सिन्छु हजुरको, जो जो गएर यसलाई टेस्टिफाई गर्नुभयो होइन, टेस्टिफाई गर्नुभयो, इभन हाम्रा अर्गनाइजेसनको तर्फबाट पनि उहाँले गरेर जुन टेस्टिफाई गर्नुभयो, आइ एम भेरी मच हम्बल. एउटा कुरा त हाम्रो बच्चाहरूले पनि प्रोसेस त बुझ्यो नि हजुरको,
सो इट वाज ब्युटिफुल त्यो भएर दिस इज अ विदाउट इन्स्ट्रक्सन त इन्गेजमेन्ट पनि हुँदैन इन्सपिरेसन पनि हुँदैन र एउटा मैले एउटा इन्स्ट्रक्सनको रूपमा मैले लिएको छु र भोलि आफूले पनि लुक ब्याक गर्दाखेरिमा मैले मेरो आफ्नो समुदायलाई आइडेन्टिफाई गर्नको लागि के गरेँ त हाम्रो आफ्नो कल्चरलाई एमाल्गामेसन गर्नको लागि के गरेँ भन्ने कुरा तपाईँको एउटा त्यो इम्पोर्टेन्ट कुरा पनि हो निश्चय नै कुनै पनि एउटा बिल पास गर्नको लागि जुन प्रक्रियाहरू मेरिल्यान्ड जनरल एसेम्ब्लीमा छ त्यो तपाईँकै शब्दमा भन्दाखेरि सायद फलामको चिउरा पनि होला किनभने कोही कमिटीका चेयरहरूले पनि इन्ट्रोड्युस गर्नुभएको बिल समेत पास नभएको तपाईँले बताउँदै आउनु भएको थियो तपाईँको जुन यो एपिआई एजियन अमेरिकन पेसिफिक आइल्यान्ड यसको तपाईँ अहिले हालसालै जुन भाइस अहिले भर्खर तपाईँले भन्नु पनि भयो भाइस प्रेसिडेन्टमा इलेक्ट हुनुभएको छ तपाईँहरू यो एएपिआईले चाहिँ मेरिल्यान्डमा विशेष गरी के फोकस गर्न खोजेको छ खास जुन एसियन जुन अहिले पछिल्लो पटक चाहिँ पछिल्लो पटक अलिकति ह्याट क्राइम पनि बढिरहेको छ यसमा तपाईँहरूले केही रोल प्ले गर्नुहुन्छ अब यस्तो छ हेर्नुहोस् कति कुराहरू जस्तो तपाईँको हेड सिम्बलको कुरा गर्दाखेरिमा स्वस्तिका साइनको एउटा बिल आएको थियो त्यो चाहिँ हाउसबाट पास भयो अनि अमेरिकाभरिको हिन्दूहरूको ग्रुपले चाहिँ त्यो स्वस्तिका त हिन्दूहरूको त बडो एउटा गौरवमय खालको इम्बेलम हो स्वस्तिका भन्दा बित्तिकै त्यो चाहिँ गडको सिम्बल हो भनेर बडो चर्को पिरो थाल्यो होइन र अब नेक्स्ट इयर चाहिँ नै तपाईँको अब त्यस कुनै कहिलेकाहीँ एकदमै मधुकरजी गाह्रो हुन्छ कल्चरल कारणले होइन पछि चाहिँ हिटलरले स्वस्तिकालाई मिसयुज गरे हो हिटलरले तपाईँको बिल इन्टेन्सन पनि राम्रो हो होइन अब यस्तो कुराहरू पनि छ कल्चरल कुराहरूले गर्दा तपाईँलाई थाहा छ नेपालमा भोट हाल्ने बेलामा पहिला स्वस्तिकाको साइन हुन्थ्यो तपाईँको त्यसलाई हिटलरहरूले डेलिबरेटली प्रयोग गरे हो एउटा बिल आएको थियो हाउसबाट पास भयो सेनेटमा पास भएन यस्ता कल्चरल कुराहरू रहे अर्को कुरा एजियन कम्युनिटी सेन्टरहरू बनिरहेको हुन्छन् जस्तो यसपालि पनि फेड्रिकमा ओभर $500,000 लिएर डिफ्रेन्ट खालको स्टेटभरि बनिरहेका कम्युनिटी सेन्टरहरूका कुरा र बेसिकल्ली एजियन अमेरिकनसँग सम्बन्धित खालका हेल्थका कुराहरू होलान् जस्तो एउटा बिल आएको थियो त्यो बिलमा तपाईँको अफ्रिकन अमेरिकन लेटिन अमेरिकन एन्ड अदर भनेर भनेको थियो मेरो कमिटीमा मैले एमेन्डमेन्ट गर्न लगाएँ त्यसमा एजियन अमेरिकन पनि हुनुपर्छ भनेर राखेँ अब यस्ता खालका हामीलाई डिरेक्टली हेल्थमा एजुकेसनमा जुन जुन लेजिस्लेसन भनेर सबैमा प्रभाव पार्छ नि त्यो कुरामा हामीले आफ्नो ओपिनियन र स्ट्यान्ड पनि लिन्छौँ र यसमा अफ्रिकन अमेरिकन ककससँग लेटिन अमेरिकन ककसहरूसँग मिलेर पनि काम गर्छौँ तर अब एभ्री बिल मा मेरो सहमति नै हुन्छ भन्ने कुरा हुँदैन किनभने मेरो आफ्नो डिस्ट्रिक्टको कुराहरू पनि रहन्छ एज अ लेजिस्लेटर अब धेरै बेला लाइक कति भोटहरूमा मैले फ्लोर क्रस पनि गरिरहेको हुन्छु तपाईँको तर यसको बेसिक चाहिँ कन्सेप्ट चाहिँ एजियन अमेरिकन पेसिफिक आइल्यान्डरको मान्छेहरूको सुख दुःखमा कसरी साथ दिने भन्ने कुरा र अहिले हेड क्राइम जुन बढिरहेछ हजुरको यसलाई पनि हामीले अलिकति लेजिस्लेसनको मार्फत अब इभन अहिले भर्खरै व्हाइट हाउसबाट पनि त्यो इनिसिएटिभहरू सुरु भएको छ म पनि भर्खर भाइस छु र यसमा चाहिँ हामी फेडरल गभर्मेन्टसँग पनि मिलेर हाम्रो फेडरल पार्टनर्ससँग मिलेर पनि काम गर्नुपर्छ भन्ने लाग्छ मधुकरजी आदरणीय दर्शकवृन्द हामी यतिखेर मेरिल्यान्ड जनरल एसेम्ब्लीमा रहनुभएका नेपाली मूलका पहिलो नेपाली अमेरिकन ह्यारी भण्डारीसँग पछिल्लो लेजिस्लेटिभ अपडेट 2021 बारेमा उहाँसँग केही जिज्ञासाहरू राखिरहेका छौँ र म तपाईँलाई अब अलिकति अगाडि बढ्न चाहेँ यही बिलकै सन्दर्भमा मेरिल्यान्ड जनरल एसेम्ब्लीमा एउटा बन्ड बिल भन्ने हुन्छ अर्थात् त्यो बिलमा तपाईँले पेस गर्नुभएको प्रोजेक्टलाई स्टेटले फन्ड गर्छ र त्यसै मध्ये लास्ट इयर तपाईँले एउटा नेपाली कम्युनिटी सेन्टरको लागि पनि फन्ड एप्रुभ गराउनु भएको थियो वास्तवमा तपाईँले यो पटक चाहिँ कस्तो खालको बन्ड बिल ल्याउनु भयो र त्यसबाट चाहिँ कसरी तपाईँले आफ्ना मतदातालाई या अमेरिकन नागरिकलाई त्यसबाट लाभान्वित हुने ठान्नु भएको छ तपाईँको म यदि आइ एम भेरी मच हम्बल मैले ल्याएका मेरो डिस्ट्रिक्टको लागि लागेका बन्ड बिलहरू 100% फन्डेड भए यो वर्ष हामीलाई म्याचिङ फन्ड पनि चाहिन्थेन अब एउटा सबैभन्दा ठुलो कुरा त लगभग $1 मिलियन लोकल प्रोजेक्टको लागि ल्याउन सफल भयौँ त्योमध्ये 700,000 पार्कभिल हाई स्कुलको तपाईँको त्यो टर्फ फिल्ड कन्स्ट्रक्सनको लागि फुटबल फिल्ड कन्स्ट्रक्सनको लागि लागेको थियो मैले चुनावै जितिसकेपछि मैले त्यहाँ गइसकेपछि मैले त्यो एउटा तपाईँको प्रमिस पनि गराएको थिएँ
तपाईँको आइ एम भेरी मच ह्याप्पी त्यो एउटा प्रोजेक्ट भयो. अब अहिले चाहिँ नि बेसिकली मैले पार्कहरूमा मैले पार्कहरूको रिनोभेसनमा कोरोनाको कारणले पनि पार्कहरूको महत्त्व कति रहेछ, यो ओपन स्पेसको महत्त्व कति रहेछ भन्ने कुरा हामीले बुझ्यौँ. र यो स्थानीय डबल रक पार्क क्लिन ओभर पार्कको लागि पनि मैले तपाईँको फन्डहरू मैले ल्याउन सफल भएँ. त्यसै गरेर साथीहरूसँग मिलेर बेसिकल्ली ओभरली हाई स्कुलहरूको यहाँको लोकल हाई स्कुलहरूको लागि पनि हामीले फन्डहरू ल्याउन सफल भयौँ तपाईँको. सो आइ एम सो ग्ल्याड बेसिकल्ली तपाईँको इट्स हार्ड, एभ्री बडी फाइट्स फर द सेम डलर हजुरको, होइन अब राज्यभरिको मानिसहरू सबै विनर्स हुन्छ, त्यहाँ त सबै विनर्स हुन्छ, सबै पोलिसीमा च्याम्पियन हुन्छ. इट्स भेरी हार्ड, इट्स अल अबाउट तपाईँको चाहिँ कन्भिन्सिङ गर्नु पऱ्यो. अब अहिले त विटनेसहरू पनि थिएन, त्यहाँभित्र पनि अब आफ्नै खालको लबिस्ट पनि गर्नु पऱ्यो, साथीहरूसँग महत्त्व पनि देखाउनु पऱ्यो. सो आइ एम भेरी मच ग्ल्याड. अब कहिलेकाहीँ तपाईँ लेजिस्लेटिभ बन्ड इनिसिएटिभ कुरा गर्दाखेरिमा इट्स अल अबाउट समटाइम रिलेसनसिप, जस्तो तपाईँले गभर्नर को भिटोहरू ओभरराइड गर्ने कुरामा अब यो धेरै खालको कुराहरू छ यहाँनिर चाहिँ तपाईँको. सो हाउ यु बिल्ड द रिलेसनसिप, इट्स अल अबाउट द रिलेसनसिप. अनि यो डेमोक्रेसी भनेको मलाई के लाग्यो भने मधुकरजी कसरी पास गर्न सफल भयो भन्ने कुरामा, यो डेमोक्रेसीमा यो इलेक्सन जित्नु भनेको, इलेक्टेड हुनु भनेको इट्स नट अबाउट पावर तपाईँको, होइन. जब हामीले यो यसलाई पावरको रूपमा कन्सिडर भन्दा पनि मोर लाइक कम्युनिटी, इट्स अल अबाउट द कम्युनिटी, इट्स अल अबाउट द कनेक्सन्स, इट्स अबाउट अल अबाउट तपाईँको लोकल, इट्स अल अबाउट लोकल तपाईँको. अब यो कुराहरू मैले तेस्रो वर्ष तपाईँले सुरुमा नै भन्नुभयो, तेस्रो वर्षको सेसन मैले सिद्धाएपछि अब आइ एम लर्निङ अल दिस थिङ्स. मधुकरजी निश्चय नै हरेक कुरा जिन्दगीमा धेरै सिक्दै अगाडि बढ्नु पनि पर्ने भन्ने जुन हाम्रो मान्यता छ त्यही अनुसार तपाईँले केही राम्रै गरिरहनु भएको छ भन्ने अपेक्षा गर्छु. तपाईँलाई मैले अलिकति यही विषयमा अलिकति थोरै अर्को जोड्न खोजेँ. जस्तै बनबिल जस्तै अर्को तपाईँले तपाईँको मातहत रहेर स्कलरसिप वितरण गर्नुहुन्छ जस्तो लाग्छ मलाई. मेरो जानकारी भएसम्म वार्षिक $50,000 जति स्कलरसिप छात्रवृत्ति तपाईँले यो साल पनि तपाईँको पक्कै अफिसले त्यो वर्कआउट गरिसकेको होला. कसरी कस्ता विद्यार्थीहरूलाई एकचोटि तपाईँहरूले चयन गर्नु? बेसिकली मैले लाखौँ डलर मेरो डिस्ट्रिक्टबाट डेलिगेट भण्डार स्कलरसिप भनेर गभर्मेन्ट फन्डेड स्कलरसिप हो मैले दिएको छु. र यो वर्ष पनि मैले कोही या डिस्ट्रिक्टमा बस्नुहुन्छ भने एप्लाई गर्नु होला. थ्याङ्क यू, द्याट्स अ भेरी इम्पोर्टेन्ट क्वेसन मधुकरजी. यो अर्को महिनाको फर्स्टसम्म मैले एक्सटेन्सन गराएको छु. जो हाई स्कुल अब कलेज जाँदै हुनुहुन्छ अथवा कलेजमा भएको विद्यार्थीहरूले पनि यो यो डिस्ट्रिक्टको हुनु पऱ्यो. र कति आउट अफ स्टेट पनि तपाईँहरूले सर्टेन मेजर गरिराख्नु भएको छ ट्रेडमा भने फुल टाइम पार्ट टाइम सबै विद्यार्थीहरूले पाउँछन्। र जो जोले तपाईँ यहाँ सुन्नु भएको छ, जो जो बाल्टिमोरमा हुनुहुन्छ, मेरिल्यान्डमा हुनुहुन्छ, मेरो अफिसलाई कनेक्सन गर्नुहोला. अरू स्टेटमा अरू डिस्ट्रिक्टमा पनि मेरो आफ्नो साथीहरूसँग म कनेक्सन गरिदिन्छु. मलाई एउटा कुरामा धेरै गर्व के लाग्यो भने मैले चुनाव जितिसकेपछि मलाई थाहा छैन कति नेपाली बच्चाहरूले पहिला एप्लाई गर्थे, होइन. तर आइ एम भेरी मच हम्बल. यहाँको स्कलरसिप हामी सँगै बाँड्छौँ, सँगै नै बाँड्छौँ. र मलाई सो भेरी मैले यसो रोस्टरमा हेर्दाखेरिमा सो मेनी नेपाली, सो मेनी केही चाइनिज विद्यार्थीहरू, केही इन्डियन विद्यार्थीहरूले त्यो एप्लाई गरेको देख्दाखेरिमा आइ एम रियली ग्रेटफुल. किन भन्दा यो कम्युनिटीलाई खासै रिसोर्स पनि कहाँबाट आउँछ पनि थाहा छैन मधुकरजी, होइन. अब यसले अहिले हामी म नेपाली भाषामा बोलिरहेको छौँ, अब कति प्यारेन्ट्सहरूले हेरिराख्नु भयो होला, होइन. अब यो कुरा उहाँले भनेर गरिदिनु भयो भने, त्यो स्कलरसिप एप्लाई गर्नुभयो भने तपाईँको इट्स गभर्मेन्ट इनिसिएटिभ, तपाईँहरूकै ट्याक्स पेयर पैसा हो, होइन. थ्याङ्क यू फर इन्फर्मेसन. र तपाईँहरूले प्लिज कन्ट्याक्ट माई अफिस इफ यु हेभ नट फिल्ड आउट एन एप्लिकेसन. आदरणीय अमेरिकामा रहनुभएका विशेष गरी अभिभावकज्यूहरूमा म अनुरोध गर्न पनि चाहे, तपाईँहरूले यदि आफ्ना स्कुल पढ्ने बालबालिका छन्, तपाईँहरूको स्थानीय सरकार अर्थात् स्थानीय आफ्नो डिस्ट्रिक्टमै पनि जुनसुकै राज्यमा भए पनि तपाईँको त्यहाँ कोही न कोही कसै न कसै तरिकाले त्यस्ता छात्रवृत्तिहरूको सूचना हुनसक्छ. त्यसको लागि तपाईँहरूले कृपया आफ्नो बालबालिकाहरूलाई सुसूचित गर्नु पनि होला. अब म अब अलिकति तपाईँलाई अलिकति यो सेसनभन्दा अलिकति बाहिरको केही क्वेसनहरू गर्न चाहे. खास गरी पछिल्ला दिनमा अर्थात् विगत एक वर्षमा नेपाली अमेरिकनहरू या नेपालीहरू
अमेरिकाको विभिन्न राज्यमा कोरोना भाइरसका कारणले या अरू विविध कारणले मृत्युवरण गरिसक्नु भएको छ। मेरो जानकारी भएसम्म झन्डै 3 दर्जन नेपालीहरूको पछिल्लो 1 वर्ष, यो डेटा मसँग आधिकारिक रूपमा पुष्टि भएको त होइन तर जे होस् त्यति व्यक्तिहरू विभिन्न कारणले मृत्युवरण गरिसक्नु भएको छ। तपाईँले यसमा एउटा समन्वयकारी भूमिका खेल्नु भएको छ, त्यो हामीले देखेका पनि छौँ। कतिपय अवस्थामा तपाईँले त्यो फ्युनरलको प्रोसेस होस् या तपाईँको चाहिँ डेथ बडीलाई नेपालसम्म पुर्याउने एउटा प्रशासनिक कामहरू निकै घन्टौँ लाग्छ, त्यो कुराहरू त्यो काम तपाईँले गरिरहनु भएको छ, तपाईँ त्यसमा अलिकति केही अपडेट दिन सक्नुहुन्छ पछिल्ला तपाईँको? म त्यसमा खुसी छु, मेरो यो एउटा कमिटमेन्ट पनि हो, नेपालीहरूको दुःख सुखमा म साथ दिन्छु, मेरो डिस्ट्रिक्टबाट बाहिर पनि म जान्छु भनेर मैले भने मेरो त्यो कमिटमेन्टभित्रकै कुरा पर्छ। सो आई वुड किप अन डुइङ द्याट। अब यसको लागि अलिकति डिप्ली स्ट्राटेजिक इन्टरभ्यू पनि चाहिन्छ, स्लोली क्वाइटली ओभर टाइम बिल्ड गर्नुपर्छ, कन्फिडेन्स चाहियो, एउटा कन्भिक्सन पनि चाहिन्छ त्यसमा चाहिँ, र कमिटमेन्ट त चाहियो नै हजुरको। र अब डिफ्रेन्ट स्टेटको साथीहरूसँग अहिले पनि, अहिले नेपाली कम्युनिटीमा लास्ट 15 डेजमा अब कति त मधुकर्ती प्राइभेसीको कारणले भन्न पनि मिल्दैन होइन, के भइरहेछ भन्ने कुरा डिस्क्लोज गर्न पनि मिल्दैन होइन। तर अब मैले पछिल्लो समयमा अहिले अहिले लास्ट 15 दिनमा नेपालीहरूको 3 जना नेपालीहरूको डेथ भयो, बेसिकली एक्सिडेन्टबाट तपाईँको डेथ भयो। इट्स अ डिसहार्टेनिङ तपाईँको होइन, डिसहार्टेनिङ। अब यस्तो ऱ्याम्पेन्ट भइरहेछ, अब हामीले रोक्न त सकिन्न। तर पनि मलाई के लाग्छ भने वेन अब कहिलेकाहीँ सेसनमा बसिरहेको बेलामा एकदमै भोटिङ गरिरहेको हुन्छ नन स्टप होइन, मेरो दाई बित्नुभयो, मेरो बहिनी बित्यो, मेरो बुहारी बित्नु भएको छ भनेर आउँदाखेरि मलाई एकदम डिसहार्टेनिङ लाग्छ। म चाहिँ अलिकति त्यो जब सिङ्गल तपाईँको चाहिँ सेकेन्ड रिडिङ भएको हुन्छ, डिबेट भएको बेलामा बाहिर गएर ब्याक रुममा गएर म कल गरिरहेको हुन्छु होइन। कति कुराहरू भाषाको कारणले, अब चिफ अफ स्टाफलाई कल गर्नुहोस् भन्दा पनि अङ्ग्रेजीको कारणले उहाँले कम्फर्टेबल फिल गर्नुहुन्न होइन। इट्स अ भेरी डिसहार्टेनिङ। र मलाई के लाग्छ भने अब कसैले पनि मृत्युवरण गरिसकेपछि हाम्रो आफ्नो संस्कार अनुसारले उहाँलाई एउटा राम्रोसँग सतीगति गर्न पाइयोस्। कहिलेकाहीँ त हेर्नुहोस् फ्यामिलीहरू भेटाउन पनि अत्यन्त गाह्रो हुन्छ, तपाईँले कोभिडको कुराहरू गर्नुभयो, कहिलेकाहीँ फाइनेन्सियल्ली पनि एकदमै अप्ठ्यारो पर्ने, त्यति बेला पनि बाल्टिमोरको नन प्रफिट अर्गनाइजेसनलाई लगाएर कति त डेथ केस हुँदाखेरि मधुकरजी मेरो अफिसको एड्रेस राखेर पनि सतीगति गराएको छ तपाईँको होइन। अब कहिलेकाहीँ फेरि बित्नुभयो भनेर भन्यो हस्पिटलमा, उहाँ त डिस्चार्ज भएर जानुभएको रहेछ भनेर फ्युनरल डिरेक्टरले कल गरेको, त्यस्तो त्यस्तो धेरै स्ट्रेस भएको पनि कुराहरू हुन्छ। तर अब यसमा चाहिँ बढी एकदमै सम्य भएर, एकदम धैर्य भएर, यो मेरो आफ्नै घटना हो भन्ने किसिमबाट लिएर हिँड्नुपर्छ। र यसमा चाहिँ मैले मात्र गरे होइन, धेरै नेपालीहरूले एउटा हाम्रो सबैभन्दा राम्रो कुरा मधुकरजी, मैले अलि यसमा लामो उत्तर दिएँ सरी, मलाई लागेको तिमी सान फ्रान्सिस्को भन्नुहोस्, टेक्सासमा भन्नु, जहाँ भन्दैछु नेपालीलाई दुःख परेर साथी यस्तो के गरौँ भन्यो भने उहाँले भन्नुहुन्छ के गर्नु पर्यो हामीले ल भन्नुहोस् भन्नुहुन्छ। त्योबाट यो मैले मात्र गरे पटक त्यो होइन, मैले इनिसिएसन ल्याएको थिएँ होला तपाईँको होइन। र यसमा चाहिँ एनआरएनका साथीहरू हुनुहुन्छ, लोकल संस्थाका साथीहरू हुनुहुन्छ, कति साथीहरू सङ्गठनमा नलागे पनि तपाईँले हेल्प गर्नु भएको छ। यो हाम्रो एउटा जेनरोसिटी, हाम्रो एउटा नेपाली मन, त्यो कारणले धेरै कुराहरूले रोल खेलिरहेछ मधुकरजी। र यसको क्रेडिट चाहिँ म एक्लैलाई जाँदैन तपाईँको, मैले यहाँ नाम लिएँ भने धेरै साथीहरू आई विल मिस सम वन नेम्स हजुरको। र यसमा हामीले हाम्रो एउटा जुन ह्युमेनिटी हामीले देखाइरहेछौँ, म आज तपाईँ मार्फत पनि म के भन्छु भने द्याट्स अ बिग थिङ अबाउट नेपाली तपाईँको। सो द्याट्स वाट आइम रियली प्राउड अफ हु वी आर हजुरको। सो वी हेभ टु लुक इन द मिरर एन्ड वी हेभ टु बी प्राउड अफ सो मेनी थिङ्स। निश्चय नै मृत्युवरण एउटा भनौँ न आप्रवासन जीवन बिताइरहँदाखेरि मृत्युवरण एउटा निकै यसै त पीडादायी क्षण हो, त्यहाँ माथि आप्रवासन अर्थात् आप्रवासी भएर मृत्युवरण गर्नु अझ चुनौतीपूर्ण, र परिवारका सदस्यहरूलाई त्यसले सही समयमा सही सूचना नपाउँदाखेरि पनि निकै अप्ठ्यारो महसुस भइरहन्छ। र मैले अब तपाईँलाई करिब अन्त्य अन्त्यमा आइसकेको छु, हामी मेरिल्यान्ड जनरल एसेम्ब्लीको लेजिस्लेटिभ अपडेट जुन गत शुक्रबार सम्पन्न भएको छ र त्यसमा प्रतिनिधित्व गर्नुहुने ख्यारी भण्डारीसँग कुराकानी गरिरहेका छौँ। हामीलाई अहिले
विभिन्न ठाउँबाट हामीलाई हेरिरहनु पनि भएको छ र यो हाम्रो कार्यक्रम इनेप्लिज नेपाली नेप्लिज ड्यासपोरा र एभरेस्ट टाइम्सले प्रत्यक्ष प्रसारण पनि गरिरहेका छन्। तपाईँलाई मैले अलिकति एउटा नेपाली अमेरिकन एउटा माइनोरिटी ग्रुप र त्यही विषयमा तपाईँले अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ एउटा जो अर्को जोडिएको पाटो जुन कतिपय दर्शकवृन्दलाई थाहा नहोला, म तपाईँलाई आज यही मार्फत केही सानो जिज्ञासा राख्न पनि खोजेँ। खास गरी हामी जो नेपाली अमेरिकाको भूमिमा आएर आप्रवासन जीवन बिताइरहेका छौँ उनीहरूको यहाँ सांस्कृतिक सामाजिक राजनैतिक रूपमा सहभागिता चाहिँ तपाईँले कस्तो पाउनु भएको छ? तपाईँले जुन रिसर्च गरिरहनु भएको छ त्यो रिसर्चमा चाहिँ अहिले यो अलि हतारो होला तर मैले तपाईँसँग केही इन्फर्मेसन पाउन चाहना राखेर रा, यो जिज्ञासा राखेँ। कस्तो प्रकारको सहभागिता छ र तपाईँको चाहना चाहिँ कस्तो होस् भने जस्तो लागेको छ? अब अमेरिकामा लेजिस्लेसन बनाउँदाखेरिमा जे पनि डेटा ड्रिभन हुन्छ पोलिसी मेकिङमा हजुरको, अब हामी यस्तो छ उस्तो छ भनेर कुरा गर्दै गर्दा पनि त्यो रिटर्नमा छैन, त्यो रियली पब्लिक रिसर्च छैन भनिसकेपछि पोलिसी मेकिङमा तपाईँको गाह्रो हुन्छ, पाउँदैन भन्दा पनि हुन्छ। मैले इलेक्सन जितिसकिसकेपछि मलाई के लाग्यो भने नेपाली अमेरिकनको बारेमा, नेपाली अमेरिकन तपाईँको सिटिजनको बारेमा अथवा नेपाली अमेरिकन पिपुलको बारेमा, तपाईँको सिटिजन त ढिलो चाँडो भइ नै हाल्छन्, ठुलो कुरा भएन, पेपर भन्ने कुरा हुँदै गर्छ, त्यसमा त्यसरी क्याटेगोराइज नगरौँ तपाईँको। अनि मलाई के केमा तपाईँहरूको उहाँको बढी फेसिनेसन छ, के प्रब्लम छ भन्ने कुरा हामीले थाहा नपाइकन त, डायग्नोस्टिक नगरिकन त हामीले सोल्युसन पनि निकाल्न सक्दैनौँ। भोलि फेडरल रूपमा पनि ग्रान्टकै कुराहरू होला, हाम्रा संस्थाकै कुराहरूमा ग्रान्टका कुराहरू पनि होलान्, र हाम्रा पछि पछि आउने जेनेरेसनका बच्चाहरूका पनि कुराहरू होलान्। यसको लागि चाहिँ अब हामीले जो अमेरिकामा रिसर्च गर्ने त्यत्रो 2000 बढी प्रोफेसरहरू हुनुहुन्छ, त्यत्तिकै संख्यामा तपाईँको डक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, हामी त्यति नै सर्भिस इन्डस्ट्रीमा छौँ र हामीले मात्र अमेरिकामा लिएका मात्र छैन, वी आर ट्राइङ टु गिभ समथिङ एज वेल। हरेक फिल्डमा पेन्डेमिकको बेलामा अगाडि फ्रन्ट लाइनमा बसेर त्यो कुरा पनि हामीले चाहिँ प्रुभ गर्नुपर्छ र यसलाई बडो स्ट्राटेजिकसँग स्ट्राटेजिक रूपमा जानुपर्छ र सकेसम्म गभर्मेन्टबाट पाउने रिसोर्सेसहरू हाम्रो कम्युनिटीले पनि लिनुपर्छ। अब अहिले पछिल्लो समयमा हाम्रो कम्युनिटी भनेको एकदम यङ कम्युनिटी छ, यङ कम्युनिटी भन्दा बित्तिकै भाषाका मात्र प्रब्लम होइन, धेरै खालका प्रब्लमहरू भइरहेछन्। तर अब हामीले त्यो यङ कम्युनिटीबाट हामीसँग तपाईँको एकातिर डिस्कोर्स क्रिएट गर्न त भोटिङ पनि चाहियो, त्यहाँमाथि पैसा पनि चाहियो होइन, अब त्यसमा हामीले हाम्रो पकेटको पैसा खर्च गरेर कहिलेसम्म कम्युनिटी रिसोर्स बनाउन सक्छौँ, कहाँसम्म हामी पुग्न सक्छौँ, त्यसको सस्टेनेबिलिटी के हुनसक्छ? हामीले ब्रिकको मोटरको त्यो बिल्डिङ त बनाउँला, त्यसपछि पनि त गभर्मेन्टसँग हामीले सहकार्य गर्न सकेनौँ भने त प्रोग्राम त हामीले ल्याउन सक्दैनौँ, त्यसको सस्टेनेबिलिटी त हामीले गर्न सक्दैनौँ होइन। अब त्यो अनि फेरि नेक्स्ट जेनेरेसनले पनि त्यहाँ आउने कुरा हुँदैन र हामीले यसमा यसको लागि नै पनि एकदमै रिसर्च चाहिँ नि इम्पोर्टेन्ट छ भन्ने मलाई लाग्छ र अन्य साथीहरू पनि जो सोसियल साइन्सको प्रोफेसरहरू हुनुहुन्छ, हाम्रो डाक्टर साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि अलिकति रिसर्च इन्ट्रेस्टहरू यो कम्युनिटी ड्रिभन भयो भने वुड बी वन्डरफुल। मधुकरजी, आदरणीय दर्शकवृन्द, हामीहरू अब करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। आज हामी मेरिल्यान्ड जनरल एसेम्ब्लीको लेजिस्लेटिभ अपडेट 2021 विषयमा नेपाली मूलका पहिलो डेलिगेट ह्यारी भण्डारीसँग कुराकानी गरिरहेका थियौँ र अब म अन्तिममा जाँदा जाँदै तपाईँलाई के भन्न के सुन्न चाहेँ भन्दाखेरि नेपाली अमेरिकनहरू विशेष गरी अवसरको खोजीमा या आफ्नो बालबालिकाको भविष्यको लागि भनेर अमेरिका बसिरहनु भएको छ, उहाँहरूले तपाईँ एउटा रोल मोडेलको रूपमा तपाईँले जुन एउटा इतिहास निर्माण गरिसक्नु भएको छ, तपाईँ फ्युचर जेनेरेसनलाई कस्तो होस् भन्ने एउटा सन्देश दिन चाहनुहुन्छ? थ्याङ्क यू। मैले तपाईँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि मैले एउटा अपडेट गर्न चाहेँ र मेरो अफिसले ओभर 1500 जति यो अनइम्प्लोइमेन्टको केसहरू मैले हेल्प गर्न सकेँ, मैले आउट अफ स्टेटको पनि साथीहरूलाई मैले हेल्प गरेँ र स्टिल अहिले पनि तपाईँहरूको अनइम्प्लोइमेन्टको प्रब्लम छ भने अहिले हेरिराख्नु भएको साथीहरूले मेरो अफिसमा सम्पर्क गर्नुहोला, स्टिल देयर आर अनरिजल्भ केस। अब मैले कमिङ जेनेरेसनलाई भन्दै गर्दा हामीले गर्ने अहिले डिसिजनले कमिङ जेनेरेसनलाई एउटा ठुलो ह्युमन कन्सिक्वेन्सेस हुन्छ हाम्रो डिसिजनले, हामीले कम्युनिटीमा गर्ने डिसिजनले,
अथवा हाम्रो स्टेट लेभलमा गर्ने फेडरल लेभलमा गर्ने डिसिजनले एउटा ठुलो बिग कन्सिक्वेन्सेस हुन्छ. र अर्को कुरा हाम्रो एउटा इन्टर जेनेरेसनल पावर्टी पनि नहोस्. अहिले हेर्दाखेरिमा हामी पछि आएको कारणले पावर्टीको रेटमा चाहिँ हामी अत्यन्त पछाडि परेका छौँ. र कहिलेकाहीँ मलाई एकदमै क्वेसन लाग्छ, यसलाई तपाईँले पर्सनल नलिनु होला, कि हामी नेपालमा पनि हामी गरिबीको इन्डेक्समा राम्रो अवस्थामा थिएनौँ, अहिले पनि अमेरिकामा पनि गरिबीको इन्डेक्समा चाहिँ हामी पछाडि नै परेका छौँ. तपाईँको अब हामीले एकदमै च्यालेन्ज हामीलाई आफैलाई दिनुपर्ने अवस्था छ कि हामी चाहिँ अरू कति माइनोरिटी कम्युनिटी जस्तो चाहिँ इन्टर जेनेरेसनल पावर्टीभित्र फस्नु हुँदैन, त्यहाँभित्र पस्नु हुँदैन. र एउटा क्रिएटिङ अपर्च्युनिटिजहरू हामीले एक अर्कालाई हातेमालो गर्दै अगाडि हामी बढ्नुपर्छ. र धेरै हामी प्रोसेसमा नै बढी रमाएका छौँ. इलेक्सन्स भनेर नन प्रफिट अर्गनाइजेसनको इलेक्सन भनेर द्याट्स अ वन्डरफुल थिङ, त्यहीमै हामी वर्षभरि लाग्छौँ तपाईँको होइन. अब यस्ता कुराहरू अलिकति यसलाई हामीले सुधारेर कन्टेक्स्टमा मैले गरिरहेको कामले कति कमिङ जेनेरेसनलाई सहयोग गरिरहेछ भन्ने कुरालाई हामीले अगाडि लिएर जानुपर्छ. र हाम्रो सदैव प्रयास केमा रहनुपर्छ भने हाम्रा जेनेरेसनहरूलाई जस्तो मैले तपाईँलाई म जोड्न पनि चाहेँ, मलाई एकदमै खुसी कानेर लाग्छ भने म 2 years ago एउटा ग्रेजुएसनको प्रोग्राममा गएको थिएँ. मैले नेपालीमा बाबु के छ तिम्रो हालचाल भनेर भनेपछि ऊ चाहिँ त्यो बाबु छक्क पर्यो. छक्क परिसकेपछि अनि उसले मलाई तपाईँ जस्तै म बन्छु भनेर भन्यो. अनि त्यसपछि चाहिँ तिमीले राम्रो पढ्नुपर्छ भनेर भनेपछि उसको बाबाले भन्नुभएको थियो तपाईँको कारणले मेरो छोराले राम्रो पढ्न लायो भन्नुभएको थियो कि. एउटा इन्सपिरेसन भनेको कुरा हरेक लेभलमा हुन्छ. इकोनोमिकल्ली साथीहरूले राम्रो गर्नुभएको छ, हरेक सेक्टरमा राम्रो गर्नुभएको छ. र हाम्रो जेनेरेसनले तपाईँ हामीबाट सिक्नुपर्छ. र तपाईँ हामीले जस्तो किसिमको सिकायौँ त्यही किसिमको हाम्रो बच्चाहरूले सिक्छ. र मोर चाहिँ हाम्रो बच्चाहरूमा फोकस गर्नुपर्छ. र जुन तपाईँहरूले नन प्रफिट अर्गनाइजेसन मार्फत सहयोग गरिराख्नु भएको छ हरेक स्टेटमा, तपाईँको हरेक स्टेटमा फ्यामिलीको समय चोरेर गरिराख्नु भएको छ, वास्तवमा मैले उहाँहरूलाई यो पेन्डेमिकको बेला होस्, भूकम्पको बेला होस्, हाम्रा कम्युनिटीका साथीहरू जस्तो मैले अगाडि भन्न पनि चाहेँ, एनआरएनको यति ठुलो बिग प्लेटफर्म छ हजुरको, यसले एकअर्कालाई एकदमै तपाईँको चाहिँ हामीलाई सिकाएको छ. तर एट द एन्ड अफ द डे हामी प्रोसेसमा गए पनि एकअर्कासँग हामी रिसाउनु चाहिँ हुँदैन मधुकरजी, फेरि हामी सँगै बसेरै तपाईँको काम गर्नुपर्छ. मैले यो सिकेको कुरा के भने कहिलेकाहीँ कमिटीमा कति धेरै डिबेट हुन्छ हजुरको, लाइक आफ्ना प्लेटफर्मका कुराहरूमा कति ठुलो डिबेट हुन्छ, तर एकछिनमा हामी मिलेर बस्छौँ डेमोक्रेट रिपब्लिकन होइन हाम्रो लागि भनेर भनिसकेपछि, अब त्यत्रो पार्टीकै तपाईँको फिलोसफी नै नमिल्ने साथीहरू त त्यति मजाले हाँसेर बसेर कुरा गरिरह हामी यस्तो देशमा हामी चाहिँ यो ऊ भनेर तपाईँको मैले अब डिटेलमा भन्न पनि चाहिँ, यसमा तपाईँले कति साथीहरूले कुरा पनि बुझ्नु भएको छ, यसमा चाहिँ हामी एकअर्कामा सौहार्दपूर्ण वातावरणमै हामी चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्दै हाम्रो कम्युनिटीलाई अगाडि बढाउनु पर्छ. र जुन हाम्रो एउटा क्यारेक्टर हो, जुन हाम्रो एउटा कमिटमेन्ट हो, जुन एउटा हाम्रो कन्फिडेन्स हो, त्यो कुरा चाहिँ हामीले देखाउनु पर्छ, विच इज अलरेडी बिन तपाईँको एउटा चाहिँ साइनिङ पनि भइरहेछ हाम्रो बच्चाले जुन गरिरहेछन् त्यसमा. इट्स अ वन्डरफुल मधुकरजी, आइ एम रियली प्राउड अफ आवर चिल्ड्रेन. आदरणीय दर्शकवृन्द, आज हामीले नेपाली मूलका अमेरिकन डेलिगेट ह्यारी भण्डारीसँग मेरिल्यान्ड जनरल एसेम्ब्लीको 443 सेसनको लेजिस्लेटिभ अपडेटको बारेमा चर्चा गरिरह्यौँ. उहाँले अमेरिकामा रहेका नेपालीहरूको विविध पक्षको बारेमा मेरा केही जिज्ञासाहरू पनि समाधान गर्नुभयो. म अब अन्तिममा के भन्न चाहेँ भने हामी नेपालीहरू वास्तवमा अमेरिकामा जुन आप्रवासन जीवन बिताइरहेका छौँ, एउटा आर्थिक समृद्धिमा सबल बनौँ र भावी सन्ततिलाई एउटा समृद्ध एउटा नेपाली अमेरिकन बनाएर हामीले उनीहरूलाई सुम्पिएर छोडेर जानुपर्ने हुन्छ. र अन्त्यमा मैले के भन्न चाहेँ भने अनेकतामा एकता, नेपालीको सामिप्यता भन्ने झैँ गरी निश्चय नै ह्यारीजीले एउटा बाटो कोर्नु भएको छ. उहाँको पदसापलाई पछ्याउन चाहने बालबालिकाहरूलाई हामीले एउटा इन्करेज गरौँ. र अब तपाईँलाई मैले अन्त्यमा यही भन्दै अब बिदा माग्ने जमर्को गरे. थ्याङ्क यू सो मच, थ्याङ्क यू एभ्री वान. लेट मी नो इफ आई क्यान बी अफ एनी हेल्प. एन्ड थ्याङ्क यू मधुकरजी तपाईँहरूको टाइमको लागि. र मैले यहाँ जो जो साथीहरूले कमेन्ट गर्नुभएको छ, हाम्रो ध्रुवजी, हाम्रो ध्रुव सिंह सिलवालजी, हाम्रो अर्जुनजी हेज बिन डुइङ वन्डरफुल, तपाईँको नेपालिज अमेरिकन एलायन्स फर एक्सन्सको उहाँ तपाईँको सेन्ट्रल
कमिटीमा पनि हुनुहुन्छ भाइस चेयरको रूपमा दिनेश जी खतिवडा जी मलाई लाग्छ उहाँ कनेक्टिकटबाट दोर्न लगायतको अनि हाम्रो ध्रुव शर्मा जी लगायतको सम्पूर्ण साथीहरू जो जोले हामीलाई यसरी तपाईँहरूको टाइम आइतबारको समय तपाईँहरूले दिनुभयो तपाईँहरूलाई पनि एकदमै नमन छ थ्याङ्क यू एभ्रिथिङ थ्याङ्क यू फर एभ्रिथिङ मधुकरजी आदरणीय दर्शकवृन्द हामीले यो वर्षको लेजिस्लेटिभ अपडेट 2021 को विषयमा हरि भण्डारीसँग कुराकानी गर्यौँ अब म अन्त्यमा यसलाई प्रत्यक्ष प्रसारण गर्न सहयोग गर्नुहुने यी नेप्लिज नेप्लिज ड्यासपोरा एभरेस्ट टाइम्स लगायत सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म मधुकर अधिकारी पनि हजुरहरूबाट बिदा हुन्छु फेरि पनि हामी कुनै एउटा अपडेट या नेपाली समुदायको विविध पक्षका बारेमा हामी निरन्तर संवाद जारी राख्नेछौँ अहिलेलाई बिदा हुन्छु नमस्कार नमस्कार।